भन्नुस् के भयो? ल न हजुर, मलाई 2-4 किलो चामल सहयोग गर्नु पर्यो। ए अब चामल बेचेर रक्सी किन्ने विचार गर्नु भयो नि त? होइन, घरमा खान एक दाना चामल पनि छैन क्या। लकडाउनको सुरुमा त मासु भात खानुहुन्थ्यो, दिनदिनै भोज हुन्थ्यो, दुनिया थरी पकाए भनेर फेसबुकमा फोटो हाल्नुहुन्थ्यो, अहिले सब सक्यो। श्वेता जी, तपाईँ भारतको खानी अनि चीनको गाउनी? ओए पत्रुका, तिम्रो बाउको के छ मैले? हाम्रो देशमा बसेर पैसा कमाउनु भएको हैन? बसेर होइन, काम गरेर कमाएको। सिधैमा देखो र तिमीहरूले, बरु मैले फिल्म खेलेर तिमीहरूले कमायो। तपाईँको नयाँ नक्सा हामी स्वीकार्दैनौ। केही नपिन्न, खाली जागेपछि के हुन्छ विचार गर। हामीसँग 15 लाख सेना छ, तिमीहरूसँग 1 लाख। ए भाई, 15,000 काफी छ, एकले 100 लाई छप्काउँछ मामी, बुझिरहे इतिहास। तिमीहरूलाई हल्लाउन सक्ने अत्याधुनिक हतियार छ हामीसँग। मूर्ख, एउटा ट्विटले देश हल्लियो, अब 2-4 वटा गर्दियो भने देशै 70 हुन्छ। गर्दियो ट्विट? बाप रे बाप, सब गर्नु तो ट्विट नगर्नु। सीधा सीधा भन, कुरा के हो? छिमेकीले आफ्नो जग्गामा बाटो बनाउँदा के हेरेर बस्नु भयो? तिमीलाई थाहा छैन, हामीले विज्ञप्ति निकालेको छौ। भनेपछि तपाईँको स्वास्नी अर्काले उडाउँदा पनि विज्ञप्ति निकालेर बस्नुहुन्छ? अनि बाटो बनाएको थाहा थियो कि थिएन? थाहा थियो, मजाले थाहा थियो। सकिन्थ्यो तर नरोकेको। हेर्नुहोस्, मूर्ख जनतालाई थाहा छैन कसैले हाम्रो जग्गामा बाटो बनाउँछ, घर बनाउँछ भने बनाओस् न त, यो त फाइदाको कुरा भयो नि, हामीले दुखै गर्नु परेन। सगरमाथाको उचाइ कति छ? यति पनि थाहा छैन तपाईँलाई? मलाई त थाहा छ नि। अनि थाहा भएको कुरा पनि सोच्छन्? अबदेखि थाहा नभएको मात्र सोध्नु। बाटो हुने होइन, लिभिङ थिङ्स भनेको के हो? हाम्रो देशको नेता। कसरी? बाँच्दै उनीहरू त हो नि, हामीलाई त लकडाउन थपेरै मार्छन्। खालि उल्टो उत्तर मात्र दिन जाने छ। अर्को प्रश्न, संसारमा नेपालले के भनेर चिन्छन्? लकडाउन थप्ने देश। धत, सगरमाथाको देश भनेर चिन्छन्। धत, भ्रष्टाचारी नेताको देश भनेर चिन्छन्। ल ल भयो, त्यसो भए अब सोध्ने पालो मेरो। सही उत्तर दिनुभयो भने मात्र भोलि ट्युसन पढ्छु। प्रधानमन्त्रीलाई के पनि भनिन्छ? सरकार प्रमुख। गलत, वरिष्ठ वैज्ञानिक। सकिने भयो। ढुगरे मालिक, के हो पारा? आफ्नै हिसाबले नक्सा निकाले भन्ने सुन्छु नि। मालिक पनि नरिसाउनुस् न, त छोरीलाई मख पार्न पो, घरमा उफ्रेर हैरान थियो। साँचो कुरा हो नि, मालिकसँग पनि कसैले झुट बोल्छ? तपाईँले लगाएको गुण कहाँ बिर्स्या छु र? त्यो त तिमी आज्ञाकारी छौ भन्ने मलाई पहिल्यै थाहा छ नि। अब एउटा कुरा, मैले राखेको त्यो पाले पनि हटाइदिन्छु भन, त्यसपछि तिम्रो छोरी झनै चुप। मालिक पनि त्यो पनि भनिरहेको छ नि, तपाईँ चिन्तै नलिनुहोस् न। अनि नयाँ के छ त? केही छैन मालिक, के गर्नु पर्यो सोधिहाल्छु नि। जे होस्, तिम्रो छोरीलाई चुप लगाउने काम गर। हस् मालिक, ढुक्क हुनुहोस्, नक्सामा मेरो फिल्म हो तपाईँको। आशीर्वाद। मालिकको जय होस्। अहिले तिम्रो बाबासँग पैसा छैन के? घर भर हुँदो रहेन छ। किन? जागिरबाट आउँदैन र? अहिले त बाबाको जागिर छैन नि। बाबाले जागिर छोड्नु भएको हो? होइन, अफिसले काममा नआउन भनेको। किन मम्मी? तलब दिन नसक्ने भनेर। कोरोनाको कारण अफिसलाई गाह्रो भयो रे। वाह, त्यत्रो वर्ष दुःख गरेको मान्छेलाई यसरी हटाउने?
समय नदिएर अफिसको लागि ज्यान दिनुहुन्थ्यो बाबा। बाबा आज चाँडै घर आउनुहोस् भन्दा कहिले आउनु भएन, रात दिन अफिसमा खट्नुहुन्थ्यो, शनिबार पनि कहिले भन्नु भएन। यसको पुरस्कार आज जागिरबाट निकाल्यौँ होइन, तपाईँ चिन्ता नमान्नुहोस् मम्मी, बरु भात पनि चिउरा नै खाला, तर यस्तो सहन हुँदैन। मेरो बाबालाई जागिरबाट किन निकालेको? के गर्नु नानी, अफिसले धान्न गाह्रो हो, त्यही भएर नि। त्यसो भए अफिस बन्द गर्नुस्। अफिस बन्द गरे त बाँच्न गाह्रो होला नि। बाँच्न गाह्रो भए मर्नुस्। के भनेको त्यस्तो? अफिस बन्द हुँदा तपाईलाई बाँच्न गाह्रो हुन्छ भने बाबालाई निकाल्दा हामीलाई गाह्रो हुन्न। मेरो बाबाले काम गरेर तपाईले महल चढाउनु भएको छ, करोडको गाडी चढ्नु भएको छ, तर त्यही दुःख गर्नेलाई आज निकाल्नु भयो होइन? त्यस्तो नभन नानी, तिम्रो बाबालाई मैले सित्तैमा काम लगाएको थिएन, तलब दिन्थे तलब। काम लगाए सिन्नतिर हुन्छ, अहिले पनि हामीले के भिक मागेको हो? जागिरबाट ननिकाल्नु पो भनेको थियो, तपाईँको अफिसलाई पैसाको गाह्रो छ र जागिरबाट निकाल्ने। हेर नानी, मलाई त्यस्ता कुरा थाहा छैन। के थाहा छ त, कानदारको रगत चुस्ने कुरा मात्र थाहा छ? हेर सानो मान्छेले यस्ता कुरामा चासो लिने होइन। बढी नबोल, अबदेखि अनलाइन क्लास सुरु हुन्छ। अनि नेट चाहिँ तपाईँ आएर जोड दिनुहुन्छ घरमा? हेर, नेट छैन भने डाटाबाट चलाएर पढ्नु पर्छ। डाटाबाट चलाउँदाको घाटा तपाईँले बेहोर्नुहुन्छ। हेर, म तिम्रो बाबालाई कम्प्लेन गरिदिन्छु। बाबाले नसकेर त तपाईलाई कम्प्लेन गर्नु भएको? सुयेसा, मैले तिमीलाई नसक्ने भए अब बाउ छोजी तिमीलाई सक्नु पनि त भएन नि। मैले तिम्रो बाबालाई कहिले सके? स्कुलको फी तिर्ने बेलामा। पढेपछि फी तिर्नु परेन, कसरी सकेको हुन्छ? 9 महिना पढाउनुहुन्छ, फी चाहिँ 12 महिनाको लिनुहुन्छ। किताब कापी ड्रेस स्कुलबाटै बेच्नुहुन्छ, हरेक वर्ष फी बढाउनुहुन्छ। यसरी सकाउनु भयो मेरो बाबालाई? बच्चा भएर बाठो हुने होइन, भोलिदेखि सुरु हुने अनलाइन क्लासमा बस्ने। बस्दिन। किन? मैले त नेट जोडौला, गाउँ गाउँका मेरो साथीहरू के गर्ने? डाटा चलाउने। नेटवर्क टिप्ने भनेको रुखको टुप्पामा हो, के उनीहरू रुखको टुप्पामा बसेर पढ्ने? सकिने भयो। युट्युबे मान्छेलाई मृतकका बुवा पहिलोचोटि मिडियामा, यसरी भएको रहेछ हत्या, रुकुम घटनाको नाली बेली, नाना थरी टाइटल राख्यो, ट्रेनिङमा पर्यो भनेर मख पर्यो। तपाईँलाई थाहा छ, जब कोही सन्तानको सुखमा हुन्छ उसलाई नाना थरीका प्रश्न गर्दा झन् कति पीडा होला। जन्म दिने आमालाई मरेको छोराको बारेमा सोद्धा कति पोल्ला उनको छाती। प्लिज, पैसाको लागि कसैको भावनाको हेती नगर्नुहोस्, कसैको दुःख नबेच्नुहोस्। इन्डियन पत्रकारलाई दनक दिने भाइरल लाने हैन त? भाइरलसँग बोल्दा कोरोना सर्ला। ओह नो। दुई थोपा सेनिटाइजर खानुस पहिला। नानी पनि। अनि केको लागि फोन गर्यौ त? एउटा गप्प कुरा थाहा पाएर। कोरोनाको खोप सफल भएछ। मान्छे मरेपछि रिपोर्ट आउने देश भनेर चिनाउनु भयो होइन? जिउदीमा रिपोर्ट दियो भने त कोरोना लाग्यो भनेर मान्छे हातेर मर्दैन।
यति गरिसकेपछि त कमसेकम मर्नलाई कोरोनाबाट मरेको भन्ने त थाहा हुँदैन नि। त्यसो भए परीक्षण बन्द गर्दिनुस्। कसैलाई पनि लाग्दैन कोरोना। त्यसो होइन, अब तीव्र गतिमा परीक्षण हुन्छ। रमुकज्यू, मैले भ्रष्टाचार गर्ने भनेको होइन। नमस्ते, मन परे मलाई कमेन्ट शेयर एन्ड सब्सक्राइब पनि गरिदिनु है। थ्याङ्क यू।